मपञ्चकको तेस्रो दिन आज नेवार समुदायले मपूजा मनाउँदै मुलुकको धर्म संस्कृति र रीतिरिवाज प्रकृति र वन्यजन्तु प्रेमी भएको सरकारवालाको भनाई। संक्रमणकालीन न्याय सम्बन्धी ऐन संशोधन अघि सातै प्रदेशका द्वन्द्व पीडितसँग छलफल गर्ने सरकारको तयारी। लागु औषध दुरुपयोग सम्बन्धी संवेदनशील मुद्दाको फाइल सर्वोच्चमा सरेको सरियै। पछिल्लो 3 महिनामा तिहार लक्षित 5 अर्बभन्दा बढीको सामान आयात। स्वदेशी उत्पादनले 5% मात्र धान्ने व्यवसायीको भनाई। अमेरिकाको क्यालिफोर्नियामा भीषण आगलागीका कारण सङ्कटकाल घोषणा। तीव्र गतिको हावा चलेपछि 1,80,000 विस्थापित। र प्रिमियर लिग फुटबलमा लिभरपुलको अपराजित यात्रा जारी। नर्विच विरुद्ध म्यानयूको सहज जित। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी सुरज र म प्रकाश। समाचार अब विस्तारमा। नेवार समुदायले आज महपूजा गरी मनाउँदैछन्। नेवारी भाषामा मह भनेको शरीर हो। नेवार समुदायद्वारा मनाइने महपूजा नेपाली पर्वमध्ये विशेष पर्वका रूपमा रहिआएको छ। कार्तिक शुक्ल प्रतिपदाका दिन आज नेवार समुदायका मानिसहरूले आफ्नो आत्मा अर्थात् महपूजा गर्ने पर्व मनाउने गर्दछन्। मानिसको आत्मा सबैभन्दा ठूलो र महत्त्वपूर्ण भएकाले आत्मपूजा गर्ने परम्परा रहेको छ। किम्वदन्ती अनुसार परापूर्व कालमा नेवार समुदायमा ठूलो दैवी प्रकोप परेको थियो। त्यसबाट धेरै मानिसको क्षति हुन गएकाले त्यसपछि जीवित रहेका मानिसहरूले आत्मा सुरक्षाका लागि शरीरको पूजा गर्ने परम्परा प्रचलनमा ल्याएको विश्वास छ। शरीरमा शान्ति नभएसम्म आत्मशान्ति नहुने भएकाले महपूजाको दिन शरीरलाई तान्त्रिक विधिबाट पूजा गरिन्छ। यसो गर्दा वर्षभरि चोट नलाग्ने र मन पनि शान्त हुने धार्मिक विश्वास छ। विधिपूर्वक महपूजा गरेमा सङ्कट आदि दशा निर्मूल हुने, द्वादशा हट्ने, सप्त विशक्ति नक्षत्र आदि अनुकूल हुने, कार्य र मन्त्र सिद्धि प्राप्त हुने, सबै सत्व जगत्तोमा शान्ति हुने र देव, मनुष्य, राक्षस, यज्ञ, किन्नर र प्रेत आदिको उद्धार हुने विश्वास छ। अस्ट्रियाबाट आएका वन्यजन्तु सम्बन्धी फोटो पत्रकार क्लाइड ओडनेलले तिहारमा नेपालीको चलन देखेर अचम्म माने। काग, कुकुर, गाई र गोरु लगायतको पूजा हुने पर्व उनलाई अनौठो लागेको थियो। उनले भने फोटो खिच्न विश्वका धेरै मुलुक पुगे। यस्तो प्रकृति प्रेमी संस्कृति अन्त देखेको थिइन। पशुपन्छी र मान्छेको सम्बन्ध प्रगाढ छ भन्ने देखाउन र बुझाउन यस्तो पर्व संसारकै लागि प्रेरणामूलक बन्ने उनको भनाइ छ। नेपालीको धर्म संस्कृति र रीतिरिवाज प्रकृति चला र वन्यजन्तु मैत्री छ। नजानिदो तरिकाले धर्म संस्कृतिले प्रकृतिलाई जोगाउन पुस्तौं पुस्तादेखि सिकाएको छ। वातावरणीय सन्तुलन र परिस्थिति प्रणालीलाई जोगाउनु पर्ने चेतना पर्वका रूपमा विधि विधानले दिएको छ। जियोलोजिकल सोसाइटी अफ लन्डनका नेपाल प्रतिनिधि तथा वरिष्ठ चराविद डाक्टर हेमसागर बरालले जैविक विविधता संरक्षणमा चेतना दिन तिहार सन्देशमूलक चाड भएको बताउनुभयो। तिहारले एकातिर दाजुभाइ र दिदीबहिनी बीचको पवित्र स्नेह एवं तिहारले एकातिर दाजुभाइ दिदीबहिनी बीचको पवित्र स्नेह एवं आत्मीय सम्बन्धलाई पुष्टि गर्छ भने अर्कातिर मानिस र पशुपक्षी बीचको प्रगाढ सम्बन्धलाई बल पुर्याउँछ। कछुवा तथा सरीसृप विशेषज्ञ प्राध्यापक करण बहादुर शाह समाजमा सबै पक्षको बराबर अस्तित्व छ भन्ने मान्यतालाई तिहारमा गरिने पूजाले स्पष्ट पारेको बताउनुहुन्छ। उहाँले भन्नुभयो, नेपालीको यो संस्कृति विश्वमै उदाहरणीय छ। सबैको अस्तित्वको सम्मान हुनुपर्छ र बाँच्न पाउनुपर्छ भन्ने सन्देश तिहारले दिएको छ। त्यसैले यो पर्व संरक्षणको पनि भएको उहाँले बताउनुभयो। तिहारमा धनधान्यकी देवी लक्ष्मीको पूजा गरिन्छ। लक्ष्मी खुसी भए धन सम्पत्ति आर्जन हुने जनविश्वास छ। लक्ष्मीको पूजा गर्दा उहाँको वाहन लाटोकोसेरोको पनि पूजा गर्न थालिएको छ। लाटोकोसेरो कृषकको असल साथीका रूपमा पनि चिनिन्छ। तिहारमा पशुपक्षी र प्रकृतिको पूजा गरिँदै आएको छ। चराविद सोम जीसीले भन्नुभयो, पूजा आजाले श्रद्धा बढ्छ, त्यसकारण पनि कम्तीमा पशुपक्षी मार्नु हुँदैन भन्ने चेतना समेत यो पर्वले बढाएको छ। सरकारले संक्रमणकालीन न्याय सम्बन्धी ऐन संशोधन अघि सातै प्रदेशका द्वन्द्व पीडितसँग छलफल गर्ने भएको छ। सशस्त्र द्वन्द्वका प्रभावितलाई स्वीकार्य हुने गरी कानून संशोधन गर्नुपर्ने भएकाले पीडितसँग परामर्श गर्न लागि कानून न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले बताउनुभयो। उहाँले भन्नुभयो, यो विधेयक ल्याउन ढिलो भइसकेको छ। अब द्वन्द्व पीडितसँगै परामर्श गरेर मात्रै विधेयक तयार पार्छौं। मन्त्री ढकालले सरकारी अधिकारीहरू छठ लगतै छलफलका लागि प्रदेशमा जाने जानकारी दिनुभयो। सरकारले 2071 सालमा बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन जारी गरेको थियो। ऐनमा अदालतमा विचाराधीन मुद्दाको छानबिन पनि आयोगले नै गर्ने र पीडितको
आपसी समझदारीमा मेलमिलाप गर्न सकिने प्रावधान राखिएपछि त्यस विरुद्ध सर्वोच्च अदालतमा मुद्दा परेको थियो। सर्वोच्चले 2071 फागुनमा आदेश दिनुअघि 2071 माघ 26मै गठन भएका सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन सम्बन्धी आयोग गठनले काम थालिसकेका थिए। ऐन संशोधन गर्नुपर्ने आवाज बारम्बार उठे पनि ऐन संशोधन प्रक्रिया भने अघि बढेको थिएन। त्यतिखेर सर्वोच्चले बलात्कार, यौनजन्य हिंसा, यातना तथा बेपत्ता पारिएका विषय मेलमिलापमा लैजान नहुने आदेश गरेको थियो। मुद्दा छानबिन गर्दा पीडितको अनिवार्य स्वीकृति लिनुपर्ने व्यवस्था गर्न पनि सर्वोच्चले सरकारका नाममा आदेश दिएको थियो। संक्रमणकालीन न्याय निरूपणका लागि भन्दै संशोधन गरिएको विधेयकको मस्यौदा लामो समयदेखि कानुन मन्त्रालयमा अड्किएपछि द्वन्द्व पीडितहरू आक्रोशित बन्दै आइरहेका छन्। मन्त्री ढकालले भन्नुभयो, अब भने पीडितलाई नै सम्बोधन गर्ने गरी ऐन संशोधन गरेर काम अघि बढाउँछौँ। उहाँका अनुसार यो विधेयक हिउँदे अधिवेशनको सुरुवातमै संसदमा दर्ता हुनेछ। सर्वोच्च अदालतले जारी गरेको शंकास्पद अन्तरिम आदेश र त्यसका कारण 2 वर्षदेखि अनुसन्धान अघि बढ्न नसक्दा हालसम्मकै ठूलो मध्येको 1 लाख औषध दुरुपयोगको संवेदनशील मुद्दाको अनुसन्धान र प्रमाण सङ्कलन प्रभावित बनेको छ। आफूहरूलाई गैरकानुनी रूपमा पक्राउ गर्न खोजिएको र सवारी साधन नियन्त्रणमा लिन खोजिएको भन्दै 6 जना उद्योगीले 74 साल भदौ 26 गते सर्वोच्च अदालतमा मुद्दा दायर गरेका थिए। 3 दिनपछि न्यायाधीश तेजबहादुर केसीको इजलासले उनीहरूलाई पक्राउ नगर्नु र सवारी साधन समेत नियन्त्रणमा नलिनु भनी प्रहरीको लागू औषध नियन्त्रण ब्युरोका नाममा अन्तरिम आदेश दिएको थियो। सर्वोच्च अदालतको अन्तरिम आदेशपछि शंकास्पद आरोपित माथिको अनुसन्धान रोकिएको छ। पक्राउ नपर्ने निश्चित भएपछि उनीहरू निर्वाध घुमिरहेका छन्। त्यसपछि आश्चर्यजनक रूपमा मुद्दा सरेको सरियै छ। अदालतकै आदेशका कारण प्रहरी अनुसन्धान अनिश्चित भएकाले करिब 6.5 अर्ब रुपैयाँ मूल्य बराबरको रसायन दुरुपयोग भएको मुद्दामा शंकास्पद आरोपितहरूले 2 वर्षदेखि उन्मुक्ति पाएका छन्। समयमा थप अनुसन्धान हुन नसक्दा आरोपितहरूले प्रमाण लोप गर्ने सम्भावना समेत बढेको छ। राष्ट्रिय चिकित्सा शिक्षा आयोगले कलेजहरूलाई सम्बन्ध दिन प्राविधिक शिक्षा तथा व्यावसायिक परिषद सिटिभिटीलाई निर्देशन दिएको छ। उपाध्यक्ष नियुक्ति लगतै आयोगका सह अध्यक्ष तथा शिक्षा मन्त्री गिरिराज मणि पोखरेलको दबावमा सम्बन्धन प्रक्रिया अघि बढाउन निर्देशन दिएको स्रोतले जनाएको छ। पोखरेलले नर्सिङ लगायतका विषय अध्यापन गराउने कलेजहरूलाई सम्बन्धन दिन यसलाई पनि प्रयास गर्दै आएका थिए। चिकित्सा शिक्षा ऐनले कलेजहरूलाई सम्बन्धन दिने अधिकार आयोगलाई दिएको छ। आयोगले पनि पूर्णता नपाएको भन्दै आफ्ना अधिकार विश्वविद्यालय, स्वास्थ्य विज्ञान प्रतिष्ठान र सिटिभिटीलाई हस्तान्तरण गर्दै आएको छ। आयोगले 2068 चैत 4 गते भन्दा पहिले नर्सिङ विषयको कार्यक्रम सञ्चालनको स्वीकृतिका लागि आवेदन गर्ने संस्थानहरूलाई मापदण्ड पूरा गरेका आधारमा सञ्चालन अनुमति प्रक्रिया अघि बढाउन सिटिभिटीलाई निर्देशन दिने निर्णय गरेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा पुनः स्वागत छ। अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। पछिल्लो समय गीत सङ्गीतमा प्रयोग भएको शब्दावलीले सामाजिक विचलन बढाएको भन्दै प्रहरीले यस्ता सृजना बजारमा पस्किने सर्जकलाई नियन्त्रणमा लिन थालेको छ। यसले संविधानले नै दिएको अभिव्यक्ति स्वतन्त्रता कुण्ठित हुने अधिकारकर्मीको दाबी छ। तर सृजनाले समाजमा पार्ने असरका बारेमा सर्जक स्वयं चनाखो हुनुपर्ने कतिपयको बुझाइ छ। सर्जकहरू पनि समाजकै अङ्ग भएकाले उनीहरूले जिम्मेवारी बोध गर्नुपर्ने तर्क समेत उत्तिकै बलियो छ। तर जुनसुकै बहानामा पनि अभिव्यक्ति स्वतन्त्रतामाथि बन्देज लगाउने कार्य कुनै पनि कोणबाट मनासिब मान्न भने सकिँदैन। गलत सन्देश जाने खालको गीत बजारमा ल्याएको भन्दै एक साताभित्रै काठमाडौँ प्रहरले 2 जना चर्चित गायकलाई नियन्त्रणमा लियो। मोडल तथा गायक दुर्गेश थापाको ह्याप्पी तिहार बोलको गीतमा प्रतिबन्धित लागू औषध गाँजाको प्रचार गरेको भन्दै कार्तिक 5 गते नियन्त्रणमा लियो। सार्वजनिक रूपमा माफी माग्ने र युट्युबबाट गीत हटाउने दुर्गेशको प्रतिबद्धतापछि प्रहरले उन्मुक्ति दियो। दुर्गेशले सो गीत 3 महिना अघि नै ल्याएका थिए। चर्चामा रहेको हामी यस्तै त हुनी ब्रो बोलको गीतका गायक तथा चर्चित र्यापर समीर घिसिङ उर्फ भिटेनलाई कार्तिक 7 गते प्रहरले नियन्त्रणमा लियो। प्रहरलाई खिसी गरेको र प्रतिबन्धित गाँजा खान उस्काएको जस्ता सामाजिक मर्यादा विपरीतको विषयवस्तु गीतमा समावेश गरी अपाच्य शब्द प्रयोग गरेको भन्दै कारबाही प्रक्रिया अघि बढाएको छ। तर भिटेनले 7 जुन 2019 मा युट्युबमा गीत राखेका थिए, जबकि सोही गीत 1,90,00,000 पटक हेरिएको छ। अनि राज्यलाई लाग्यो सामाजिक मर्यादा विपरीत भयो कि गीतमा समावेश भएका शब्द जस्तै श्रोता र दर्शकले सोही कुरा अवलम्बन गर्छन्। वरिष्ठ गीतकार यादव खरेल
विषयवस्तुलाई लिएर गीत लेखिएको छ। त्यसले प्रभावित गर्ने भने चाहिँ एउटा कुरा, त्यसलाई मन पर्नु नपर्नु एउटा पक्ष हो। त्यसबाट प्रभावित भएर आचरणमा परिवर्तन आउनु भने चाहिँ अर्को कुरा। आचरणमा परिवर्तन आउन चाहिँ एकैचोटि एउटा कुरा सुन्ने मन पर्ने कारणले परिवर्तनै चाहिँ आइहाल्दैन। अब अहिलेको समयमा ती कुराहरू प्रतिबन्धितै गर्ने हदको थियो जस्तो चाहिँ लागेन मलाई चाहिँ। नेपाली समाजमा गीत संगीतको प्रभाव हेर्ने हो भने पञ्चायत विरुद्धको आन्दोलन, सशस्त्र जनयुद्ध, 2062-63 को जनआन्दोलन लगायतका थुप्रै परिवर्तनमा महत्त्वपूर्ण योगदान छ। यसरी गीतमा समावेश भएका शब्दले समाजमा प्रभाव पार्दैन भन्न सकिँदैन, तर कति हदसम्म यसको प्रभाव रहन्छ भन्नेमा कलाकारले महसुस गर्न आवश्यक रहन्छ। चर्चित गायक शिव परियारले राज्यले नीति नियम नबनाउने तर कलाकारलाई गीत गायकै नाममा दुःख दिने प्रविधिको अन्त्य गर्नुपर्ने तर्क गरे। सबभन्दा ठुलो कुरा त सरकारले अहिलेसम्म कस्तो खालको चिजलाई चाहिँ नेपाली संगीतमा एक्सप्लोर गर्न पाइने भन्ने एउटा नियम बनाउन आवश्यक छ। दोस्रो कुरा चाहिँ अब कलाकारले पनि म राज्यको पहिला चाहिँ नागरिक हुँ, यो समाजप्रति मेरो उत्तरदायित्व छ, मैले समाजमा यो कुराहरू चाहिँ गर्न हुन्छ, यो कुराहरू चाहिँ गर्न हुँदैन भनेर मानवीय ढङ्गबाट कलाकार पनि प्रस्तुत भयो भने कलाकारले गरेको, कलाकारले देखाएको, कलाकारले बोलेको हरेक कुराले चाहिँ समाजलाई प्रत्यक्ष रूपमा असर पार्छ। त्यो कुरामा केयर गर्नुपर्छ कलाकारले। वरिष्ठ संगीतकार राजु सिंहले नेताको भाषण 1 घण्टा भए पनि कलाकारको 5 मिनेटको प्रस्तुतिले भिड जम्मा गर्ने भन्दै सस्तो लोकप्रियताका लागि बन्ने सृजनाका कारण समाजमा नकारात्मक असर परेको स्वीकार्छन्, तर गीतकै कारण तत्काल समाज परिवर्तन भइहाल्छ भन्नेमा विश्वस्त देखिँदैनन्। हामीले सुने अनुसार हरेक कुराको सेन्सर हुन्थ्यो हैन, साधनहरू कम थियो, एउटै रेडियो नेपाल थियो, एउटै कुनै म्युजिक नेपाल अथवा कुनै साधारण थियो। तर अहिले चाहिँ अब यो नीति नियमको अभाव जस्तो मलाई लाग्छ। स्रष्टाहरूले पनि अब एउटा आफूलाई पपुलर लोकप्रिय बनाउनको लागि साङ्गीतिक मापदण्ड अलिकति विचार नगरेको हो कि जस्तो लाग्छ। तर वास्तविक स्रष्टाहरूले चाहिँ यस्तोबाट कुनै विचलित भएको जस्तो नै मलाई लाग्छ। लोक दोहोरीका चर्चित गायक राजु परियारले राज्यले नेपाली कलाकारमाथि विभिन्न बहानामा आक्रमणको प्रयास गरेको दाबी गरे। उनले गीत संगीतको सेन्सर गर्ने निकाय पनि निर्माण नगर्ने, कस्ता गीत बनाउने कस्ता गाउने भन्ने नियमन गर्ने निकाय नबनाउने तर सत्ता र शक्तिका आडमा राज्यका गहनामाथि आक्रमण गर्नु उचित नहुने तर्क गरे। यथाशीघ्र सरकारले सकिन्छ भने छिटोभन्दा छिटो चाहिँ सेन्सरको गीत संगीत क्षेत्रमा चाहिँ एउटा सेन्सर बोर्डको आवश्यकता मैले खड्केको महसुस गरेको छु। तर कलाकारको कुरामा भने कानूनविद फरक मत राख्छन्। कानूनले बोल्न पाउने अधिकार, अभिव्यक्ति स्वतन्त्रताको प्रत्याभूति दिए पनि प्रत्यक्ष समाजमा असर पर्ने विषयवस्तुलाई रोक्न प्रहरी प्रशासन तथा राज्य लाग्न सक्ने अधिकार रहेको उल्लेख गर्छन् कानूनविद गणेश दत्त भट्ट। अलिकति अभिव्यक्ति स्वतन्त्रता बेसिकली भन्दाखेरि त्यो निरपक्ष भन्छ नि, अलिकति कन्डिसन चाहिँ राखेको छ। हेर्नुहोस्, कन्डिसन राखेको कारणले गर्दाखेरि यो नयाँ मुलुक ऐनको सट्टामा चाहिँ आयो नि त्यो सिभिल कोडहरू होइन, त्यसले अलिकति कन्ट्रोल चाहिँ गर्न खोजिएको छ। म एक्ज्याक्ट चाहिँ म भन्न सक्दिनँ, तर निरपेक्ष भन्दाखेरि मान्छेलाई जे चाहियो जस्तो चाहियो लेख्न, बोल्न अथवा गाउन पाउने त्यो अलिकति त्यसमा चाहिँ कन्ट्रोल चाहिँ गरेको छ। गीतमा छाडापन नयाँ पुस्ताले मात्र ल्याएका छैनन्। यसअघि पनि नेपाल टेलिभिजन र रेडियो नेपालबाटै धेरै गीतहरूले प्रतिबन्ध खेपिसकेका छन्। त्यति बेला राज्य नियन्त्रित सञ्चार माध्यम हुँदा गीतमाथि नियन्त्रण गर्न सकिन्थ्यो, तर अहिले सामाजिक सञ्जाल, त्यसमा पनि युट्युबको बलियो उपस्थितिले सृजनालाई नियन्त्रण भन्दा माथि पारिदिएको छ। गीत संगीत लगायत सबै सृजना आफैमा मौलिक हो र यसमा व्यक्त भएका शब्द भन्दा पनि भावको प्रधानता हुनुपर्छ। अभिव्यक्ति स्वतन्त्रताको उपभोग गरेर ल्याएका गीतले सामाजिक सद्भाव बिगार्छ भन्ने त्यसको जिम्मेवार सर्जक हुने हो। तर समाजमा विकृति मात्रै छ, गायक कलाकारहरूले छाडापन मात्रै भित्राएका छन् भनेर स्रष्टालाई उनीहरूको सृजनाका आधारमा नियन्त्रण गरिनु भनेको अभिव्यक्ति स्वतन्त्रताको बर्खिलाफ हो। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर सविस्तार। आन्तरिक मुद्दालाई लिएर कंग्रेसमा विवाद चर्कँदै गएको छ। भ्रातृ संस्था तरुण दलको स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रममा संस्थापन र इतर पक्षबीच नेताहरूको विवाद सतहमा देखिएको हो। दलको स्थापना दिवसको अवसरमा हिजो छुट्टाछुट्टै कार्यक्रम आयोजना गरिए भने एक पक्षको कार्यक्रममा अर्को पक्षका नेताहरू सहभागी भएनन्। दलका अध्यक्ष जितजङ
बस्नेतले पार्टी केन्द्रीय कार्यालय सानेपामा र महासचिवबाट निष्कासित भूपेन्द्रजङ शाहीले सामाखुसीको एक पार्टी प्यालेसमा एउटै समयमा चियापान राखेका थिए। वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री शशाङ्क कोइराला, पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला सहितका इतर पक्षीय अधिकांश नेता दुवैतर्फका कार्यक्रममा सहभागी भएनन्। अध्यक्ष बस्नेतले आयोजना गरेको कार्यक्रममा सभापति शेरबहादुर देउबा प्रमुख अतिथि र वरिष्ठ नेता रामचन्द्र पौडेल विशिष्ट अतिथिका रूपमा आमन्त्रित थिए। दुवै आउने प्रचार समेत भएको थियो, तर देउबाका अतिरिक्त उपसभापतिद्वय विजय गच्छदार, विमलेन्द्र निधि, सहमहामन्त्री प्रकाश महत सहितका संस्थापन पक्षीय नेताको बाहुल्य थियो। संस्थापन इतर पक्षमा रहेका केन्द्रीय सदस्य धनराज गुरुङ र शिव हुमागाई बाहेक संस्थापन इतर पक्षीय नेताहरू कोही पनि सानेपाको चियापानमा उपस्थित थिएनन्। शाहीले आयोजना गरेको कार्यक्रममा केन्द्रीय सदस्य रामशरण महत प्रमुख अतिथि थिए। महाधिवेशनको तयारी, भ्रातृ संस्थाका अधिवेशन, विभाग, केन्द्रीय कार्य सम्पादन समिति, नेविसङ्घको पुनर्गठन, तरुण दलको विवाद लगायतको विषयमा पार्टीभित्र संस्थापन र इतर पक्षबीच विवाद बढ्दै गएको छ। पछिल्लो पटक देउबाले 17वटा विभाग गठन गर्ने प्रस्ताव गरेपछि पौडेल पक्ष चिडिएको छ। कार्यकाल सकिन 3 महिना बाँकी छँदा देउबाले विभागको संख्या बढाउन खोजेपछि गत बिहिबार केन्द्रीय कार्य समिति बैठक समेत बस्न सकेको थिएन। आसन्न महाधिवेशनलाई आफ्नो पक्षमा प्रभावित बनाउन सभापति देउबाले पार्टी सत्ताको दुरुपयोग गर्न थालेको आरोप पौडेल पक्षको छ। 2 महिनाभित्र गठन गर्नुपर्ने विभाग कार्यकाल सकिन लाग्दा समेत देउबाले गठन गर्न सकेका छैनन्। दर्जन बढी भ्रातृ संस्थाको अधिवेशन हुन सकेको छैन। आधा दर्जन भ्रातृ संस्था दशकदेखि तदर्थ शैलीमा चल्दै आएका छन्। महाधिवेशन र भ्रातृ संस्थाको अधिवेशन नगरी विभाग बढाउने प्रस्ताव ल्याएपछि पौडेल पक्ष देउबासँग सशङ्कित बन्न थालेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले असंलग्न अभियान विश्व शान्तिको पक्षमा उभिरहने बताउनु भएको छ। असंलग्न आन्दोलनमा सहभागी मुलुकहरू बीचकै विवाद भए पनि शान्तिपूर्ण ढङ्गले संवाद मार्फत समाधान गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। प्रधानमन्त्री ओली अजरबैजानको राजधानी बाकुमा भएको असंलग्न राष्ट्रहरूको 18औं शिखर सम्मेलनमा नेपालको नेतृत्व गरी हिजो स्वदेश फर्कनु भएको हो। वैदेशिक रोजगार विभागले खारेज गरेका वैदेशिक रोजगारी व्यवसाय म्यान पावर कम्पनीले वैदेशिक रोजगारीमा जाने कामदारसँग राहदानी लिई रकम बुझ्ने काम गरिरहेको भेटिएको छ। नयाँ धरोटी नराखेका र मर्जरमा समेत नगएका कारण खारेजीमा परेका म्यान पावर कम्पनीले वैदेशिक रोजगारीमा पठाउने भन्दै विदेश जान इच्छुक कामदारसँग रकम असुलिरहेका छन्। विभागका महानिर्देशक भीष्म कुमार भूषालले खारेजीमा परेका म्यान पावरहरूको काम कारबाहीको नजिकबाट अनुगमन भइरहेको बताउनुभयो। विभागले काठमाडौँ महानगरपालिका 4 चप्पल कारखाना स्थित सिलिङ ओभरसिज सर्भिसेसलाई सिलबन्दी गरेको जनाएको छ। यो म्यान पावर कम्पनी दर्ता भए पनि सरकारले भदौ 19 गतेसम्म दिएको म्यादभित्र तोकिए बमोजिमको धरोटी राखेको थिएन। सिलिङको इजाजत पत्र स्वतः रद्द भएको पनि हालसम्म सकल राहदानी र रकम फिर्ता नगरेकाले राहदानी र क्षतिपूर्ति रकम दिलाइ पाऊ भन्दै 7 जना पीडितले विभागमा उजुरी दिएका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। पछिल्ला 3 महिनामा तिहार लक्षित 5 अर्ब 9 करोड रुपैयाँको सामग्री आयात भएको छ। यो अवधिमा भाइटिकाका लागि चाहिने बदाम, काजु, किसमिस, स्याउ, सुन्तला लगायतका वस्तुको आयात भएको भन्सार विभागले जनाएको छ। अघिल्लो वर्षको सोही अवधिको तुलनामा यो 1 अर्ब 34 करोड रुपैयाँले बढी हो। गत आर्थिक वर्षको पहिलो 3 महिनामा 3 अर्ब 75 करोड रुपैयाँको तिहार सामग्री आयात भएको थियो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको क्यालिफोर्नियामा भीषण आगलागीका कारण सङ्कटकाल घोषणा गरिएको छ। तीव्र गतिमा हावा चलेका कारण सो क्षेत्रका 1,80,000 विस्थापित भएका छन्। हावाकै कारण आगो नियन्त्रणमा आउन नसकेको हो। क्यालिफोर्नियाका जङ्गलमा लागेको आगोका कारण 10,000 घर जोखिममा परेका छन्। सोनोमा काउन्टी र सान्टा रोजबाट स्थानीयहरूलाई सुरक्षित स्थानमा जान समेत सूचना जारी गरिएको बीबीसीले उल्लेख गरेको छ। प्रशान्त ग्यास र इलेक्ट्रोनिक कम्पनीको भण्डारण रहेको क्षेत्रमा आगलागी भएकाले सुरक्षाका कारण देखाउँदै क्यालिफोर्नियाका अधिकांश क्षेत्रमा विद्युत सेवा समेत अवरुद्ध गरिएको छ।
अब खेल प्रसङ्ग लिभरपुलले इङ्ग्लिस प्रिमियर लिग फुटबलमा अपराजित यात्रालाई जारी राखेको छ। 10औं खेलमा गए राति टटनह्यामलाई 2-1ले हराउँदै लिभरपुलले दोस्रो स्थानको म्यान्चेस्टर सिटीसँगको दूरी 6ले बढाएको हो। खेलको पहिलो मिनेटमै ह्यारी केनको गोलबाट टटनह्यामले अग्रता बनाए पनि लिभरपुलले दोस्रो हाफमा उत्कृष्ट पुनरागमन गरेको थियो। 56औं मिनेटमा कप्तान जोर्डन हेन्डरसनको गोलबाट खेलमा फर्किएको लिभरपुलका लागि 75औं मिनेटमा मोहम्मद सलाहले निर्णायक गोल गरेका थिए। उनले पेनाल्टीको अवसरलाई जाली चुमाएका थिए। 10 खेलबाट लिभरपुल 28 अङ्कमा तालिकाको शीर्ष स्थानमा जमेर बसेको छ। समान खेलबाट 12 अङ्क जोडेको टटनह्याम तालिकाको 11औं स्थानमा छ। गए राति नै म्यान्चेस्टर युनाइटेडले नर्विच सिटीलाई 3-1ले हरायो। स्टक म्याकटोमिनी, मार्कोस रासफोर्ड र एन्थोनी मार्टियलले गोल गर्दै मेन्युलाई महत्त्वपूर्ण अङ्क दिलाए। 10 खेलबाट 13 अङ्क जोडेको युनाइटेड तालिकाको 7औं स्थानमा उक्लिएको छ। गए राति नै आर्सेनल र क्रिस्टल प्यालेसले 2-2 तथा न्यूकासल र वुल्भरह्याम्पटनले 1-1 को बराबरी खेल्दै अङ्क बाँडेका छन्। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। सूरज र प्रकाश आज्ञा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।